आज हामी अलिबाग जाँदैछ मुम्बई महाराष्ट्र। यो हाम्रो अपार्टमेन्टबाट बाहिर निक्ल्यो। यहाँबाट अलिबाग जानु लगभग 2 घन्टा 54 मिनट्सहरू देखाउँदै थियो हिजो। हेरौँ कति लाग्दैछ आज टाइम। हिजो त बेलुका हेरेको त्यो टाइम त हामीले होइन। रौलाको बाइक चाहिँ हाम्रो जावा 42 छ। हामी अब हाम्रो अपार्टमेन्टबाट निस्केर अब अलिबागपट्टि लाग्छौँ। हामी स्थानीय हिरानन्दनी स्टेट भन्ने जग्गा छ, त्यहाँबाट अब सर्कल भन्छ त्यहाँबाट हिरानन्दनी हामी खाने सक्यो। अब मैम त्यो फाइनली आइपुग्यो हामी हामी साथीकोमा यता नआएकोमा। चोर जस्तै क्या वेलकम टु समीर दुध नै चाहिए चोर जस्तै आएको गइहाल्छ 2 सेकेन्डबाट यस्तै चोर जस्तै आएको भन्छ हामीलाई ब्लगमा। वेलकममा त चोर जस्तै भन्छ हामीलाई, वेलकम गरेको चोर भन्छ। यो हाम्रो राहुल दा राइडर रेडी हुँदैछ यहाँ। यहाँ छ नयाँ
के गरेको भनिदिँदैछ भिडियो बनाइदिएको भनेको अब हामी एकजना साथीलाई पिकअप गर्नु जाने देन आफ्टर चार्नु राइड स्टार्ट भयो अलिबाग बिचको लागि अन्त म र दा त्यही जग्गामा छ अन्त म र अगाडि पुगिसक्यो अन्त पेट्रोल गयो पेट्रोल किन सोधेको पेट्रोल पम्प गाडीको नाम के है हामी चाहिँ यहाँ बाटोमा अड्किरहेको छ कहाँ सानो जानु भएर भोक लागेर पनि अब यहाँ खै कसलाई देखाएको तिमीले खै के भन्नु भोक लागेर खानु जाँदैछ हामी चाहिँ यहाँ बडा पाउ खाने फेमस अन्त बाटो पनि भुल्यो अब त्यो बिच चाहिँ अब हेर्नु त सोध्नुपर्छ यहाँ मान्छेलाई सोधेर चाहिँ जानुपर्छ अब खै कहाँ कस्तो थाकिसक्यो हो साथ चिन्ने मान्छे त भाग्यो छोडेर हामीलाई कहाँ पुग्यो है अब एकछिन देखाउँछु यहाँ दामी छ भ्यू यहाँ के चाहिँ हो हामीलाई भित्रबाट दिन्छ पक्रा त भोक लागेर खाइदिएको यो बडा पाउ अनि अब हरियो खोर्सानी है देख्दैछ देख्दैछ अब चाहिँ बाटोमा अलिअलि खालि होला त्यहाँदेखि अलिबागमा सिधै भेटौँ ल बाई बाई
सनसेट हेर्नु भएको छ अब घाम डुबेर पुग्नु हो अब चाहिँ भोलि फर्किने भोलि बिहानै फर्किनु छ किनभने काम लाग्छ भोलि क्लासेस हुन्छ भोलि क्लासेस हुन्छ त्यही भएर फाइनली आइपुग्यो कहाँ म कस्तो ट्राफिक भेटेको भेटेबाट यहाँ हामी अलिबाग त्यो उसमा थियो यो हेर्नु न समुद्र अर्को राइडर्सहरू चाहिँ कता गयो पनि अन्धार सिन कहाँ छ अरे उनीहरू लो आज हाम्रो स्टे चाहिँ यहाँ छ हो भर्खर आइपुगेको हामी यहाँ अलिबागमा सो हामी चाहिँ आज यहाँ बस्ने सो यो रुममा हो लाइट चाहिँ अलिकति खराब छ कि तर यहाँ चाहिँ अब हामी बस्ने अब भोलि एन्ड गर्छु हो आजको स्टे चाहिँ यहाँ हो हाम्रो यहाँ मजाको छ त्यो टेन्ट त्यो सानो टेन्ट हो मजाको लग्जरियस टेन्टै छ यहाँ मजाको दुईजना बस्ने म र समीर भाइ चाहिँ यहाँ सुत्दैछ ढिलो भयो घर फर्किनु हो हामी 3 घन्टा फेरि बेलुका 7 बजी आइपुगेको हो भोलि फर्किने छैन यहाँ सुतेर भोलि बिहानै फर्किन्छ अब एकछिन स्विमिङ पुलमा जाने खानासाना खाएर स्विमिङ पुलमा जाने अन्त सुत्दिने ओके भोलि कन्टिन्यू हुन्छ यो भ्लग बाई गुड नाइट हामी बसेको त यहाँ थियो ओ समय भन्दै अब चाहिँ कहाँ गएको तिमी अब चाहिँ हामी म त मुख नधुई गयो त ब्रस पनि ल्याइन अब यतिको घर ए यस्तो रुमहरू जस्तो छ रुम चाहिँ यस्तो छ हो नउठाइदेऊ रुम इट्स लाइक दिस यस्तो भित्र सबै त्यस्तो छ सो हाम्रो चाहिँ ऊ परको सबभन्दा लास्टमा बसेको खाना खाने जस्तो थियो यता पनि त्यस्तो रुम छ खाना खाने के हो पानी हो पानी त
अब चाहिँ स्विमिङ पुल जान्छु खेलिदिन्छु हो आउनु चाहिँ आउँदैन मलाई स्विमिङ खेल्नु तर खेल्नु चाहिँ खेलिदिन्छु गएर साइडमा यो हात खाली सट्टै गरेर खुट्टा त दुख्यो त आज यो एकपल्ट पानीभित्र हालेर पनि टेस्ट गर्छु म कस्तो हुँदो रहेछ आज पानीभित्र हालेर म सट्टै पस्छु पानीभित्र हाल्छु हो अन्त हाम्रो साथीहरू चाहिँ नउठी छ अब खाजा होला एकछिनमा मुख पनि नधुइ छ स्विमिङ पुलमा गएर ल अहिले एकछिनमा गर्थ्यौँ यहाँ चाहिँ दुईजनै जान्दैन खेल्नु यस्तो गर्दै मजाको घाम लागिरहेको छ हामी चाहिँ अब एकछिन खाजा खानु गएको समय भएर म भक्कु स्विमिङ खेल्यो जानी नजानी हो अन्त हामी जानी नजानी कि भन्दैन त्यहाँदेखि चाहिँ गएको हामी अब यहाँबाट चाहिँ कहाँ कहाँ जाँदो रहेछ खै याद भएन हौ नछ बस्नु चाहिँ त्यहाँ रहेछ खाजा खाने ठाउँ चाहिँ यहाँ रहेछ हामी चाहिँ जाँदैछ त्यही त जग्गा चाहिँ राम्रो लाग्यो अब त्यहाँनिर है यस्तो उयसमा पनि मजाले मेन्टेन गरेर राखिदिएको रहेछ रुम मेन त त्यही टेन्ट के भन्नु त्यसलाई अब हट मजाको थियो अब भित्रै एसी कुलरहरू भएको अलिकति पिक गरममा अस्ति आएको भए चाहिँ दामी हुन्छ रहेछ सबै खोलेर सुत्नु अहिले चाहिँ त्यस्तो गरम छैन त्यसै पनि यो जग्गाहरू त्यस्तो गरम हुँदैन किनभने यो आउट अफ सिटी हो हामी अलमोस्ट 120-130 किलोमिटर्सको लागि आएको मुम्बईदेखि बाहिर सो यो बेसिकली अलिकति हिली रिजनमै पर्छ हिलले पर्छ अलिकति तर हिल भन्नु उस चाहिँ हुँदैन यसमा माउन्टेन चाहिँ छैन हिल चाहिँ हिलै है सिलगढी हो जस्तै एरिया हो है सिलगढी जस्तै छ सिलगढीबाट अलिकति चुकुनाबाट अलिकति माथि भनौँ न अलिअलि ल हामी चाहिँ खाजा खानु गएको अहिले गर्छु ल हाम्रो खाजा चाहिँ यस्तो चाहिँ आजको बस्नु जग्गा 500 रुपियाँ घर तिम्रो 500 रुपियाँ थियो भनेर अन्त आफैले सेट गरेको नि त आफैले सेट गरेन हौ है गरेन अर्कोले लिकिन हुँदैछ कि यहाँ तिम्रो चाहिँ कतिको फेस हो खाजा कस्तो रहेछ भाइ ओ भाइ खाजा कस्तो रहेछ दुई न ल हामी चाहिँ खाजा साजा खायो खाजा पनि दामी थियो भरिपूर्ण खाजा कस्तो थियो के हुन्छ नि खाजा कस्तो थियो छोड न गयो अलिक पर्छ बिस्तारै हिँड्नु खाजा कस्तो थियो के खायो लु भन्दा खाजा खाजामा के हो ए डोसा डोसा पोहा डोसा अन्त त्यो बनमा बनाएको पिज्जा जस्तै खालको थियो अन्त फ्रुट्स थियो वाटरमेलन अन्डा दुईटा चटनी अब मजाको थियो तर खाजा मजा मिठो पनि थियो मजाको पनि थियो ब्रेकफास्ट हो र चाहिँ एकछिनमा हिँड्दैन हामी यहाँबाट आज चाहिँ हामी घर गइदिने एकछिनमा चाहिँ ल बाई हामी आएको बाइक चाहिँ यो फाइनेन्स र यो र यसमा आएको हामी
अब हामीलाई टुनाटो आइपुग्यो हामी आम्मामा टक्क बमको त हजुर बमको त टक्क भयो त बम 3 घन्टापछि आइपुग्यो हामी सबैजनालाई बाई जो हेरिदिन्छ बाई पनि दिइहालेको बाई यो